काठमाडौँको अमृत साइन्स क्याम्पसमा पढ्ने नमिता, सुनिता र उनको साथी मिरा 2038 जेठ 16 गते काठमाडौँबाट पोखराको लागि छुटेको बसमा सवार थिए। उनीहरूको मृत्यु कहाँ र कसरी भयो भन्ने कुरामा दुईवटा फरक फरक स्रोतहरू पाइन्छ। एउटा स्रोतमा उनीहरू सेती नदीको किनारमा थिए, त्यहाँ केटाहरूले जिस्काए र त्यहाँ रेप भएर मर्डर भयो भन्ने एउटा कहानी छ भने अर्को कहानीमा जेठ 24 गते नमिता, सुनिता र मेरा तिनैजना पोखराको ब्यारेकमा बोलाइयो र त्यहाँबाट पसेपछि उनीहरू कहिले पनि फर्केर आएनन् भन्ने अर्को कहानी रहेको छ। हराएको 5 दिनपछि बढी उत्तानो परेको, माथिको कुनै पनि कपडा नभएको अवस्थामा एउटा लास भेटियो र माधवराज भण्डारीले उक्त लास छोरी नमिताको भएको पुष्टि गरे। नमिताको लास भेटिएको 9 दिनपछि मात्र नमिताको लास भेटिएको ठाउँभन्दा थोरै पर सुरुवाल नभएको र घाँटीमा सल लाएर न्याकिएर मारिएको जस्तो अवस्थामा सुनिताको लास भेटियो। तर मिराको भने अर्को साल असार 4 गते बोराभित्र एउटा महिलाको लास भेटियो र उक्त लास मिराको भएको अनुमान गरिन्छ। तर वास्तविक रूपमा मिराको बारेमा अझै पनि पत्ता लागेको छैन। आफ्नी छोरीको अनुसन्धानको क्रममा माधवराज भण्डारीले वनपाले चुडामुडी अधिकारीलाई फेला पारे। उनी धेरैजसो त्यही बाटो हिँड्ने गरेकोले उक्त घटना देखेको हुन सक्ने अनुमान गरे र उनलाई सोधपुछ गर्दै गर्दा दुईवटा परेरी आएर बिना कारण दुवैजनालाई पक्राउ गरियो र भोलि बिहान 10 बजे हाजिर हुन भनी साँझ चुडामुडीलाई छाडियो। अर्को बिहान 9 बजे चुडामुडी खाना खाएर अफिस जान भनी हिँडे। तर उनी पहिलाको बाटो नहिँडी ब्यारेकतिर गएको प्रत्यक्षदर्शीले बताए। अर्को दिन औँला भाँचिएको, काखेमुनि पैसा छिर्ने प्वाल अनि अर्कोमा ठुलो भाङ र सब कालो भएको अवस्थामा चुडामुडीको लास फेला पर्यो। तर उक्त लास परिवारको जिम्मा नलगाई पोस्टमार्टम पनि नगरी हतार हतार जलाइयो र जलाउनुभन्दा केही घन्टा अघि उनले लगाएको कमिज पनि गायब पारियो। उक्त घटनापछि कास्कीका सिडिओलाई फिर्ता बोलाएर सूर्यबहादुर सेन ओलीलाई कास्की पठाइयो। पछि उनले आफ्नो आत्मकथामा पोस्टमार्टम रिपोर्टमाथि नै प्रश्न गरेका छन्, किनभने उनका अनुसार परहरीले मुजुल्कामा सुनिताको यौनीबाट रगत निस्किएको भन्छ तर पोस्टमार्टममा भने माछाले खाएको भन्छ। त्यसै गरी चुडामुडीको पुलिसले बनाएको मुजुल्कामा काखेमुनि पैसा छिर्ने प्वाल र अर्कोपट्टि ठुलो भाङ भएको भन्छ तर पोस्टमार्टममा भने गिद्धले खाएको भनेर उल्लेख गरेको ओलीले बताए। त्यति बेला धेरै मानिसले उक्त घटना राजपरिवारकै सदस्यबाट रेप गरेको हुन सक्ने अनुमान गरेका थिए। अझ उक्त घटना धीरेन्द्रले नै घटाएको हुन सक्ने अनुमान गर्छन् धेरैले। 2001 जुनमा ज्ञानेन्द्र राजा भएपछि राजा भएको 10 दिनमा नै उक्त केस बन्द गर्न परेर दबाब दिएपछि 2003 उक्त केस बन्द गरियो। आशा छ निर्मला पन्त जस्ता हत्याकाण्डहरू नमिता सुनिता हत्याकाण्ड जस्तो नहोस्। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरी यहाँहरूले आगामी दिनहरूमा पनि यस्तै यस्तै किसिमका भिडियोहरू चाहनुहुन्छ भने नजिकैको सब्सक्राइब बटनमा क्लिक गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। हस् त, धन्यवाद।